हेलो हजुर, हाई, गुड मर्निंग। आई होप म आरामै छु, सबै आरामै होला भन्ने आशा राख्दै म फेरि पनि उपस्थित भएको छु। म मानसिंह विष्ट। आज म बिहान घरमा कामको एकातिर व्यस्तता र अर्कोतिर हामी चुनावी माहौलको पनि विशेषतामा विशेष जोर सोरमा छौँ र म अहिले यही सिलसिलामा चुनावी अभियानको सिलसिलामा अहिले कफलानी जाँदैछु। कफलानीमा गर्दै लुगाधिकारम गर्दैछु र यहाँ मेरो घरदैलो कार्यक्रम रहने छ। आज दिनभर हामी चुनावी माहौलमा चाहिँ व्यस्त रहनेछौँ। ठिकै छ, हाम्रो चुनाव पनि नजदिकै छ। नजदिकिरहेको चुनावमा म गठबन्धनको तर्फबाट, वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट घरदैलो कार्यक्रम गरिरहेको छु। अहिले म सुन्दर सुदूरपश्चिमको देवभूमि दार्चुलाका सुन्दर देखिने ठाउँहरू देखाइरहेको छु। तल्लतिर धाप, यता सिकेडा, यो मित्र राष्ट्र भारतका डाँडा काँडाहरू र यो ठाउँबाट म अहिले प्रत्यक्षमा छु। घर आएपछि म अहिले खाना बनाउँदैछु र खाना खाएपछि फेरि जाने तरकारीमा छु, भात पकाउने क्रममा। सबै घरका मान्छेहरू गज्य काट्नुमा व्यस्त र म यो खाना बनाउने तयारीमा छु। यता दाल, भात र तरकारी बनाउँदैछु र यो खाना खाएपछि फेरि आफ्नो काममा जानुपर्छ र त्यो हिसाबले अहिले म खाना बनाउँदैछु।